नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कास्की, म्याग्दी, जाजरकोट लगायत 8 जिल्लामा बाढी र पहिरोले जनधनको ठूलो क्षति। 25 जनाको शव भेटियो, 36 जना बेपत्ता। सार्वजनिक यातायात खोल्ने सरकारको निर्णय कार्यान्वयनमा व्यवसायको अटेरीको कर छुटदेखि ऋणमा सहुलियत पाउनुपर्ने सम्मका शर्त। महामारीले शिथिल भएको अर्थतन्त्र उकास्ने मौद्रिक नीति ल्याउन उद्योगी व्यवसायको माग। सक्नेलाई कसने र साँच्चै अप्ठ्यारोमा परेकालाई सहुलियत दिने राष्ट्र बैंकको योजना। विश्वभर एकै दिन 2,23,000 कोरोना संक्रमित थपिए। महामारी सुरु भए यताकै सबैभन्दा बढी संक्रमण पुष्टि। र राजनीतिक स्वार्थ बोकेकाहरूको हालै बहालुले खेलकुद क्षेत्र नै विकृत। अवसर दुरुपयोग गर्दै मूलधारको राजनीतिमा छलाङ मार्दै। अविरल वर्षापछिको बाढी र पहिरोका कारण विभिन्न 7 जिल्लामा ठूलो जनधनको क्षति भएको छ। जाजरकोट, कास्की, म्याग्दी, लमजुङ, रुकुम पश्चिम, नवलपरासी पश्चिम र गुल्मीमा गरी बाढी पहिरोमा परेका 25 जनाको शव भेटिएको छ भने 36 जना बेपत्ता भएका छन्। 26 जना घाइते भएका छन्। 200 भन्दा बढी परिवार विस्थापित भएका छन्। म्याग्दीमा पहिरोमा पुरिएका 3 जनाको शव फेला परेको छ भने 31 जना बेपत्ता भएका छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार धौलागिरी र मालिका गाउँपालिकामा बाढी पहिरोमा परि 10 घर पुरिएका छन् भने 25 घरमा क्षति पुगेको छ। मालिका गाउँपालिकामा 1 जनालाई दुखु खोलाले बगाएको छ। राहुघाट खोलामा आएको बाढीले बेनी जमसम सडकको बेलीब्रिज बगाएको छ। पुल बगेपछि रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका तथा मुस्ताङ जाने मार्ग बन्द भएको छ। बाढी पहिरोको जोखिमले गलेश्वरका 21 र बेनी बजारका 7 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। जाजरकोटमा पहिरोले घर बगाउँदा 14 जना बेपत्ता भएकामा 7 जनाको शव भेटिएको छ। बारेकोट 4 मा गोपाल सार्की र कालु सार्कीको घर बगाउँदा 12 र अन्य 2 जना गरी 14 जना बेपत्ता भएका थिए। गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले गोपाल र उनका छोरासहित 7 जनाको शनाखत भएको जानकारी दिए। पहिरोले सार्की टोल जोखिममा परेपछि त्यहाँका स्थानीयलाई नजिकैको विद्यालयमा राखिएको छ। लमजुङमा पहिरोले घर पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। बेसी सहरको 7 बेसीमा पहिरो खसेर घर पुरिँदा 30 वर्षीय दीपक तामाङ, उनकी श्रीमती र 8 वर्षीय छोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक ओम प्रकाश पुनले जानकारी दिए। घाइतेको सामुदायिक अस्पताल बेसी सहरमा उपचार भइरहेको छ। कास्की सराङकोटमा पहिरोमा परि 7 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। घाइतेको मणिपाल र गण्डकी अस्पतालमा उपचार भइरहेको छ। अविरल वर्षाका कारण पोखरामा सेती नदी थुनिएर ताल बनेको छ। निकास हुने ठाउँ साँगुरो भएकाले पोखराको रामघाटमा नदी थुनिएर ताल बनेको हो, जसका कारण रामघाटका सब्दाह स्थल र सार्वजनिक पार्टी पौवा डुबानमा परेका छन् भने सुकुम्बासी बस्ती जोखिममा परेको छ। रामघाट भन्दा तल्लो क्षेत्रका बस्तीमा असर पर्न सक्ने भन्दै प्रशासनले सचेत रहन आग्रह गरेको छ। सेती नदीमा आएको बाढीले तनहुको शुक्ला गण्डकी नगरपालिका पुलचोकका 42 घर परिवार विस्थापित भएका छन्। ढोरफिर्दीतर्फ 14 घर र दुलेगौडातर्फ 28 घर परिवार विस्थापित भएको वडाध्यक्ष कृष्ण प्रसाद रेग्मीले बताए। विस्थापित परिवारलाई सामुदायिक भवनमा राखिएको छ। रुकुम पश्चिमको 8 बेसको 3 मा पहिरोले घर पुरिँदा सीता नेपाली र उनका 6 वर्षीय छोराको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। नवलपरासी पश्चिममा खहरे खोलामा आएको बाढीले बगाएर 2 जनाको मृत्यु भएको छ। बर्दघाटको खहरे खोलामा माछा मार्न गएका 2 किशोरको आज दिउँसो बाढीले बगाएर मृत्यु भएको हो। यस्तै गुल्मीमा पहिरोमा पुरिएर 1 जनाको ज्यान गएको छ। कालीगण्डकी 4 का 1 वृद्ध कुलो बनाउने क्रममा पहिरोले पुरिएका हुन्। यता दोलखाको जिरीमा पहिरोले 1 घर र 2 वटा पसल पुरेको छ। 10 वटा घरमा बस्न नमिल्ने गरी क्षति पुगेको छ। लामो साँगु जिरी सडक खण्ड ठाउँ ठाउँमा खसेको पहिरोका कारण अवरुद्ध भएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले पहिरोको उच्च जोखिममा रहेका ढावा खोलाका 7 घर परिवारलाई विद्यालयमा स्थानान्तरण गरेको छ। भोटेकोसीको बाढीले बस्ती कटान गर्न थालेपछि इलाका प्रहरी कार्यालय सहित 7 घरको सामान सारिएको छ। अविरल वर्षाका कारण 9 घर उच्च जोखिममा परेपछि सुरक्षित स्थानमा सारिएको हो। खोलाले खोर्सानी बजार क्षेत्रका घरहरू बगाउन थालेपछि उच्च सतर्कता अपनाउँदै घर र इलाका प्रहरी कार्यालयको सामान व्यक्तिको घरमा सारिएको छ।
नदीको उच्च बहाव बढेपछि नदी तटीय क्षेत्रका लिपिङ, चाकु, हिन्दी, 12 र जुरे आसपासका बस्ती र सडकमा क्षति पुर्याएपछि सयौं घर जोखिममा परेका छन्। सडक आवागमन र बिजुली ठप्प भएको छ भने लगातारको वर्षाका कारण आएको बाढीले स्थानीय त्रसित भएका छन्। घरभित्रको सामानहरू पनि केही निकाल्नु पाएको छैन। एकदम डर तरासमा छ। बच्चाहरू तितर भइरहेको छ। एकदम रुनु कराउनेहरू भइरहेको छ। अहिले एकदम वारिपारि घर चारपाँच घर बगाइसक्यो। हाम्रो नि यहाँ खोलानाला माथिबाट नि डेन्जर सबै बस्न लागिसक्यो। हामी कहाँ गएर पाइने वस्तु भाउ बालबच्चा हामी कहाँ गएर पाइने होला। यहाँ अब सबै यहाँ धेरै क्षति भोग्दै आइसक्यो। सडक अवरुद्ध भएपछि तातोपानी नाकाबाट सामान लिएर आउने कन्टेनर अलपत्र परेका छन्। बाढीले सडक कटान गरेपछि अरनिको राजमार्गमा पर्ने लामो साँगुदेखि तातोपानीसम्मका कुनै पनि सवारी साधन चल्न सकेको छैन। निरन्तर वर्षाका कारण बुधबार आएको बाढीमा बेपत्ता भएका 20 जनाको खोजी हुन सकेको छैन। हराइरहेकाको खोजीका लागि प्रहरी प्रधान कार्यालयबाट नेपाल प्रहरीको 25 जनाको विशेष टोली सिन्धुपाल्चोक पुगेको छ। यसैबीच सिन्धुपाल्चोकको भोटे गाउँपालिकाको लासामा गएको पहिरोले 3 घर बगाएको छ भने 1 जना बेपत्ता भएको गाउँपालिकाले जनाएको छ। मुलुकका धेरैजसो पहाडी क्षेत्र अहिले बाढी पहिरोको चपेटामा छन्। मापदण्ड विपरीतका संरचना निर्माण र जोखिमपूर्ण क्षेत्रको बसोबासले यो अवस्था आएको विज्ञहरूको ठहर छ। पूर्व सावधानीको अभाव र स्थानीय तहहरूले मन परी पहाड खोतल्न थालेपछि यस्ता विपत्तिका घटना अझै बढ्न सक्ने उनीहरूको भनाइ छ। लगातारको वर्षापछि बाढी पहिरोले सिन्धुपाल्चोकको 12 बुधबार 2 जनाको मृत्यु भयो भने 20 जना बेपत्ता छन्। त्यस क्षेत्रमा अहिले पनि उत्तिकै जोखिम छ। यसअघि 2071 सालमा सिन्धुपाल्चोककै जुरे पहिरोमा परि 31 जना विद्यार्थी सहित 145 जनाले ज्यान गुमाएका थिए। अझ 2072 सालको भूकम्पपछि त जमिन कयौं ठाउँमा चिरिएकाले भोटेकोसीको जलाधार क्षेत्रमा 80% जमिन पहिरोको जोखिममा रहेको विज्ञहरूको अध्ययनले देखाएको छ। त्यसमाथि बढी पानी पर्ने क्षेत्र भएकाले सुनकोशी र भोटेकोशी आसपासका 40% भूभागमा पहिरो जाने बढी सम्भावना रहेको विज्ञको भनाइ छ। जोखिम बढी भएका ठाउँहरूमा चाहिँ अब जस्तो भनौँ न रेनगज स्टेसनहरू चाहिँ त्यति महँगो पनि खर्चिलो पनि हुँदैन। रेनगज स्टेसनहरू इस्टाब्लिस गरेर पानीको लेभल त्यो एरियामा कति पानी पर्यो भने चाहिँ जोखिम भन्ने हिसाबले चाहिँ एक किसिमको हामीले आकलन गर्न सक्ने अवस्था रहन्छ र पब्लिकलाई अलर्ट गराउन सक्ने अवस्था पनि रहन्छ, जसले चाहिँ केही न केही हदमा चाहिँ यो जोखिमलाई चाहिँ मिनिमाइज गर्छ। हुन त नेपालको अधिकांश पहाडी भूभाग पहिरोको जोखिममा रहेको मानिन्छ। नदी किनार र खोजका सडक छेउका बस्तीहरू झन खतरामा छन्। त्यसको मुख्य कारण मापदण्डहीन विकास निर्माण देखिएको छ। भूगर्भविदहरूका अनुसार जथाभावी डोजर चलाउनेदेखि भूकम्पले धाँजा फाटेको जमिनमा जथाभावी पूर्वाधार निर्माण गर्दा वर्षायाममा पहिरो जाने बढी सम्भावना हुन्छ। तर त्यस्ता ठाउँको बसोबास व्यवस्थापन, विकास निर्माणमा सावधानी र जोखिम अध्ययनमा सरकारी पहल पर्याप्त देखिन्न। सडक बनाउँदाखेरि हामीले चाहिँ कसरी बनाउने एउटा साधारण नर्म पनि प्रयोग गर्न सकेनौँ। विशेष गरी यो ग्रामीण सडकको केसमा त हामीले धेरै नै गल्तीहरू गरिसकेका छौँ। अब ती कुराहरूलाई सुधार्नको लागि हामीले अब अलिकति कडा नियमहरू लगाउन सक्यौँ भने मेरो विचारमा धेरै राम्रो हुन्थ्यो। त्यो काममा हामी अहिले धेरै पछि परेका छौँ। एउटा त्यो कुरा हो। अनि अरू कुरा अब कहाँ कहाँ जान सक्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि अहिले अब यसको जोखिम चाहिँ समग्र नेपालमै बढेको छ। नेपालमा बर्खाका बेला वर्षेनी सरदर 150 जनाले बाढी पहिरोबाट ज्यान गुमाउने गरेका छन्। 6000 भन्दा बढी घर क्षतिग्रस्त भएको देखिन्छ। यो वर्ष गएको 3 महिनामा मात्रै 45 जनाले यस्तै विपत्तिमा परेर ज्यान गुमाइसकेका छन्। कुन ठाउँ बढी जोखिममा छन् त्यसको अध्ययन गरी सावधानी अपनाउनेदेखि विकास निर्माणमा कडाइका साथ मापदण्ड लागू गर्ने हो भने यस्तो क्षति कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक 7 दिनका लागि स्थगित भएको छ।
मुलुकभर जनधनको ठूलो क्षति हुने गरी विपदका घटना भइरहेकाले पार्टी पङ्क्ति उद्धार र राहतमा लाग्नुपर्ने भन्दै स्थायी समिति बैठक स्थगित गरिएको हो। अबको बैठक साउन 2 गते बस्ने कार्यालय सचिव ईश्वरी रिजालले जानकारी दिएका छन्। पछिल्लो समय पार्टीभित्र देखिएको विवाद टुङ्गो लगाउन भन्दै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई जिम्मा दिए पनि सहमति हुन सकेको छैन। स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालसहित विरोधी खेमाले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको दुवै पदबाट राजीनामा मागेपछि विवाद चर्किएको हो। कोभिड-19 सङ्कटबाट प्रताडित बनिरहेका बेला सरकार प्रभावकारी हुन नसकेको गुनासो एकातिर छ भने अर्कातिर पार्टी निर्णय समेत नमानेर प्रधानमन्त्री स्वेच्छाचारी भएको आरोपसहित नेकपाभित्रै अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पत्याङ्ग दबाव छ। पार्टीको स्थायी समितिका बहुमत सदस्यबाट राजीनामा माग भए तापनि अध्यक्ष ओली कुनै पनि हालतमा पद नत्याग्ने बरु उल्टै पार्टी फुट्न सक्ने धम्की दिइरहेका छन्। वास्तविक अवस्था के छ त? सहकर्मी नवराज पाण्डेले तयार पारेको यो रिपोर्ट। सत्तारूढ नेकपाको स्थायी समिति बैठक फेरि एक साता पर धकलिएको छ। पार्टी सचिवालय र स्थायी समितिमा बहुमत सदस्यले पद छोड्न दबाब दिइरहे तापनि ओली र उनका पक्षधर आफू भए मात्र ठिक नत्र पार्टी फुट्न सक्ने भन्ने प्रकरान्तरले पार्टी फुटाउन सक्ने सम्मका अभिव्यक्ति दिइरहेका छन्। जस्तो बिहिबार मात्रै ओली पक्षीय नेता खगराज अधिकारी कान्तिपुर समाचारसँगको कुराकानीमा त्यही शैलीमा प्रस्तुत भए। पार्टी एकता गरेको अहिले बाहिर हामी बराबर हौँ भन्ने नेताहरूले होइन। हाम्रो आदरणीय अध्यक्ष प्रचण्डले आदरणीय अध्यक्ष केपीले पार्टी एकीकरणको कुरा गरेको कुरालाई हामीले समर्थन गरेको। म केन्द्रीय कमिटीमा छु, अर्को स्थायी कमिटीमा छ, अर्को सचिवालयमा छ, उहाँहरूले बनाइदिएको। अनि एक त्यसो हो भने अब हामीले निकाल्यौँ भने पार्टी एकता भङ्ग भयो भनेर केपीले भनिदिनु भयो भने अनि त्यसपछि एमाले हुन्छ, माओवादी नै। त्यस्तो प्रस्ताव आयो भने चाहिँ केपी शर्मा ओलीले पार्टी एकता भङ्ग भयो भन्नुहुन्छ? भन्नु होला अथवा नहोला, त्यो ठाउँ आउँछ भन्ने कल्पनै गर्दैन म। पार्टीभित्र सचिवालयदेखि स्थायी समिति र केन्द्रीय समितिसम्मै ओली पक्ष अहिले अल्पमतमा छ। उता पार्टीको संसदीय दलभित्र चाहिँ प्रधानमन्त्री ओली बहुमतमा रहेको दाबी गरिरहेका छन्। असन्तुष्ट पक्ष भने पहिले पार्टीभित्रबाट उनलाई तह लगाउने र त्यसपछि पनि नमाने संसदीय दलमा जाने रणनीतिमा छ। संसदीय दलमा पार्टीको बहुमत पक्षधरको निर्णय मान्न प्रधानमन्त्री र सांसदहरू बाध्य हुनुपर्ने, किनकि त्यहाँ पार्टी हुइप लाग्ने विरोधी खेमाको विश्लेषण छ। बहुमत पक्षले गरेको आग्रह मान्न भन्दा समय घर्काउँदै विरोध मत्थर पार्ने रणनीतिमा यति बेला प्रधानमन्त्री ओली देखिन्छन्। पार्टीले प्रधानमन्त्री छोड्न बाध्य पार्ने गरी निर्णय गरेको अवस्थामा अध्यादेश ल्याएर त्यही आधारमा उनले पार्टी फुटाउन सक्छन् र विपक्षी दलको गठबन्धनमा प्रधानमन्त्री बनिरहन सक्छन्। यसका लागि प्रतिपक्ष काङ्ग्रेससँग गठबन्धन गर्ने गरी आफै र आफू निकटस्थहरू मार्फत उनले छलफल समेत अघि बढाएका छन्। तर स्थायी समिति बैठकको अनिश्चितता बीच नेकपा नेतृत्व कुहिरोको काग जस्तै अलमलमा छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको देशव्यापी सङ्क्रमण दर घटे पनि काठमाडौँ उपत्यकामा भने बढेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4806 नमुना परीक्षण गर्दा 118 जनामा सङ्क्रमण देखिएको छ। तीमध्ये 28 जना काठमाडौँ, 13 जना ललितपुर र 1 जना भक्तपुरका हुन्। काठमाडौँ उपत्यकामा पहिलोपटक सबैभन्दा धेरै सङ्क्रमित देखिएका हुन्। काठमाडौँ र ललितपुर पछि सुर्खेतमा 11 तथा तनहुँ र सर्लाहीमा 8 जना सङ्क्रमित थपिएका छन्। सङ्क्रमितको सङ्ख्या 16,649 पुगेको छ। तीमध्ये अहिलेसम्म 8,011 जना निको भएका छन्। सङ्क्रमणको आशंकामा 23,910 जनालाई क्वारेन्टिनमा राखिएको छ। मन्त्रालयले साथै प्रदेशमा शुल्क लिएर पीसीआर परीक्षण गर्ने निर्णय समेत गरेको छ। मन्त्रालयले जारी गरेको निर्देशिकाको मापदण्डभित्र नपर्ने र परीक्षण गराउन चाहिनेसँग शुल्क लिने निर्णय गरिएको हो। त्यसका लागि साथै प्रदेशमा एक प्रयोगशालालाई अनुमति दिएको छ। यसअघि त्रिवी शिक्षण, वीर र पाटन अस्पताललाई मात्र परीक्षणको शुल्क लिन अनुमति दिएको थियो। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढेपछि स्वास्थ्य मन्त्रालयले परीक्षण बढाएको छ। मन्त्रालयले 12 जना सङ्क्रमित भेटिएका 12 स्थानबाट 100 का दरले 1200 नमुना सङ्कलन गरेको छ। तीमध्ये 800 जनामा सङ्क्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। 400 जनाको नतिजा आउन बाँकी छ। सङ्क्रमण समुदायमा फैलिए नफैलिएको यकिन गर्न देशभर समुदाय स्तरमा 44,900 जनाको परीक्षण गर्ने तयारी छ। अलिकति जुन जोखिममा हुनुहुन्छ उहाँहरूलाई पुग्ने ठाउँमा पुगेको जस्तो हामी महसुस गरेका छौँ।
स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँ उपत्यकाबाट 2 दिनमा थप 1300 नमुना सङ्कलन गरेको छ। समुदाय स्तरमा फैलिए नफैलिएको यकिनका लागि उपत्यकामा 5000 नमुना परीक्षण गर्ने लक्ष्य छ। सङ्क्रमितहरू फेला परेको र उनीहरूसँग सम्पर्क भएका व्यक्ति बस्ने स्थानलाई प्राथमिकता दिएर नमुना सङ्कलन गर्ने महाशाखाले जनाएको छ। सरकारले अनुमति दिए पनि यातायात व्यवसायीले भाडाका सार्वजनिक यातायात चलाउन अस्वीकार गरेका छन्। उनीहरूले स्वास्थ्य सुरक्षा अपनाएर चलाउँदा भाडा 50% मात्र बढाएर नपुग्ने भन्दै करमा छुटदेखि ऋणको किस्ता तिर्ने अवधि बढाउनु पर्ने सम्मको शर्त अघि सारेका छन्। सरकारले शुक्रबारदेखि स्वास्थ्यमा सावधानी अपनाएर सार्वजनिक यातायात चलाउन दिने निर्णय गरेको थियो। तर सडकमा ट्याक्सी बाहेकका भाडाका सवारी साधन चलेनन्। यातायात व्यवसायीले सरकारले बनाएको निर्देशिका अनुसार सवारी साधन चलाउँदा थप नोक्सानी हुने भन्दै शुक्रबार नचलाएका मात्र होइनन्, यथास्थितिमा नचलाउने निर्णय समेत गरेका छन्। यातायात व्यवसायी महासङ्घले ऋणको ब्याज दर घटाउनु पर्ने, किस्ता तिर्ने अवधि बढाउनु पर्ने, कर र बिमा प्रिमियम छुट दिनुपर्ने लगायत 5 बुँदे माग अगाडि सारेको छ। हाम्रो सवारी बाहिर सडकमा ल्याउनेको लागि पुनर्कर्जाको व्यवस्था हामीले लिखित रूपमा दिएका छौँ सरकारलाई। ब्याङ्कको किस्ता साथ दिनु पर्यो, दोस्रो कुरा भनेको छौँ। कागजपत्रहरू फेल भएका छन्, त्यो सरकारले कागजपत्र रिन्यू गर्ने मात्रामा गरिदिनु पर्यो भनेका छौँ। चालक स्टाफहरूको चाहिँ जो गाडीमा यात्रु लिएर हिँड्छन् उनको बिमा कोरोना बिमा गरिदिनु पर्यो त्यो भनेका छौँ। भने अर्को जो लकडाउनबाट कुलो भएर हिँडिसकेपछि तपाईँको के भन्छ भने ती चालक र यात्रुहरूको मजदुर र यात्रुहरूको समेत कोरोनाको स्वास्थ्यको ग्यारेन्टी लिइदिनु पर्यो क्या। त्यहाँ कोरोना भइदियो भने कसले जिम्मा लिने हो? त्यो चालकको जिम्मा कसले लिने? त्यो यात्रुको जिम्मा कसले लिने? सरकारले भने व्यवसायीकै आग्रहमा सार्वजनिक यातायात चलाउन दिने निर्णय गरेको थियो। महामारीको जोखिम कायमै रहेकाले सिट क्षमताको आधा मात्र यात्रु राख्न पाउने र अन्य स्वास्थ्य सावधानी अपनाउनु पर्ने भन्दै सरकारले भाडा 50% बढाएको थियो। तर थप 50% भाडाले आफ्नो खर्च नधान्ने व्यवसायीहरूको भनाइ छ। आफ्नो निर्णयलाई व्यवसायीले चुनौती दिए पनि सरकारले उनीहरूसँग कुरा गरेको छैन, जसका कारण ठप्प सार्वजनिक यातायात कहिलेबाट सञ्चालन हुन्छन् भन्ने अन्यल भएको छ। महामारी फैलिन नदिन सावधानी अपनाउने जिम्मेवारी सरकारको मात्र होइन, व्यवसायीको पनि हो। निश्चय नै 3 महिना लामो लकडाउनले यातायात व्यवसायमा क्षति पुगेको छ। तर यस्तो बेला शर्त राखेर सेवा सञ्चालन नगर्दा यात्रुलाई त अप्ठ्यारो पर्छ नै, स्वयं व्यवसायीको नोक्सानी पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। एसई परीक्षाको नतिजा नआउँदै निजी विद्यालयले 11 कक्षामा भर्ना लिन थालेका छन्। महामारीका कारण पठन पाठन कहिले सुरु हुन्छ भन्ने अन्यलका माझ निजी विद्यालयले परीक्षाको नतिजा नआउँदै भर्ना लिन थालेका हुन्। तर यसमा सरकारले कुनै हस्तक्षेप गरेको छैन। 11 कक्षामा कुन विद्यार्थीले कुन विषय पढ्न पाउँछ त्यसको मुख्य आधार एसई परीक्षाको नतिजा हो। तर महामारीका कारण यसपालि एसई नै हुन सकेन। सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र दिने निर्णय गरेपछि श्रावण 15 सम्म नतिजा सार्वजनिक गर्ने गरी अहिले त्यसकै तयारी भइरहेको छ। तर काठमाडौँ उपत्यकाका आफूलाई उत्कृष्ट दाबी गर्ने निजी विद्यालयले भने नतिजा नआउने प्री अनलाइन रजिस्ट्रेसनको नाममा भर्ना प्रक्रिया अगाडि बढाएका छन्। ए लेभल पढाउने कलेजले त भर्ना नै लिइसकेका छन्। एक त महामारीका कारण पठन पाठन नै हुन नसकेको र एसईको नतिजा नै नआएको अवस्थामा भर्ना अगाडि बढाइएको प्रति कतिपय सञ्चालकले नै आपत्ति जनाएका छन्। को लागि चाहिँ तपाईँ एसई पास भइसक्यो, एसईको रिजल्ट आइसकेपछि एडमिसन खोलेको अवस्था हो धेरै अगाडि चाहिँ। तर हाम्रो यो शिक्षा प्रणालीमा चाहिँ अलिकति नमिल्दो कुरो चाहिँ के भनेदेखि नि विदेशी बोर्डहरूले चाहिँ यहाँ तुरुन्तै टेस्टको जाँच सकेका छैन, एसईको जाँच सकेका छैनन्, अनि त्यसपछि सिबिएस र ए लेभलको चाहिँ भर्ना खोलिदिन्छ। भर्ना गर्ने त रिजल्ट आइसकेपछि क्वालिफाइड भइसकेपछि मात्रै विद्यार्थीलाई भर्ना गर्ने हो। जब त्यो क्वालिफाइड नै छैन भने भर्ना गर्न त मिल्दैन नि। त्यसो त रजिस्ट्रेसन हुँदैमा प्री रजिस्ट्रेसन गर्दैमा त भर्ना गर्छ भन्ने छैन। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र महामारीका कारण अझै सुरु हुन सकेको छैन।
त्यति मात्र होइन, कहिले सुरु हुन्छ भन्ने अन्यल छ। यस्तो अवस्थामा आफूलाई उत्कृष्ट दाबी गर्ने र राजनीतिक नेतृत्वसँग नजिक रहेका सञ्चालकले नतिजा बिनै भर्ना अगाडि बढाउनुलाई अभिभावकले कमाउने हतारोको रूपमा लिएका छन्। रिजल्टै आएको भए पनि हामीसँग आम्दानी भएको भए पनि यो अवस्थामा स्कुल पठाउने कि नपठाउने, कलेज पठाउने नपठाउने सोध्नु पर्थ्यो, किनभने यो महामारीको यस्तो सकेको छैन। त्यसमाथि त्यो त हाम्रो अवस्थै छैन। अहिले चाहिँ हाम्रो आम्दानी नभइकन हामीले चाहिँ भर्नै गर्न सक्दैनौँ भनेपछि कसरी अब अहिले यो निजी विद्यालयहरूले गर्ने, किनभने उनीहरूको सायद माथि सरकार भएर होला जे गरे हुन्छ भन्ने खालको अहिले देशमा त्यस्तो भएको छ। नत्र भने त अहिले जनताहरूको अवस्था के छ नबुझिकन त यसरी सुधार नदिनुपर्ने हो। अघिल्लो कक्षाको नतिजा बिना पछिल्लो कक्षाको भर्ना लिन पाउँदैन। त्यस्तो भर्नालाई शिक्षा ऐनले नै निषेध गरेको छ। तर केही निजी विद्यालयको मनोमानीमा न शिक्षा मन्त्रालय बोलेको छ न त स्थानीय तहले नै कुनै हस्तक्षेप गरेका छन्। अब नतिजा प्रकाशनै नभइकन कसलाई भर्ना लिने भन्ने कन्फ्युज सबैले राख्नुपर्छ। र अहिले कुनै पनि विद्यालयले कक्षा 11 को भर्ना गर्ने बेला भएको छैन। स्थानीय तहमा विद्यालय सञ्चालन भएका छन्। स्थानीय सरकारले यसरी अब नियम विपरीत तरिकाले चाहिँ हतार कुनै विद्यालयले विद्यार्थी भर्ना गर्न अगाडि बढेको छ भने त्यसलाई रोक्ने काम र व्यवस्थित गर्ने काम स्थानीय सरकारको दायित्वभित्र पर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ अब अहिलेको कोरोनाको प्रभावको कारणले गर्दाखेरि केन्द्रले पनि भनेको केन्द्र सरकार भनेको नेपाल सरकारले कहिलेबाट लकडाउन खुला गर्ने, कहिलेबाट चाहिँ पठन पाठनलाई सहज बनाउने भन्ने बारेमा निर्णय गर्न बाँकी नै छ। त्यसले गर्दा त्यो सम्म पनि सबैले कुर्नुपर्छ भन्ने। खासमा अहिले निजी विद्यालयले महामारीका कारण 11 र 12 कक्षाका विद्यार्थीसँग शुल्क उठाउन सकेका छैनन्, जसका कारण सञ्चालकहरू छटपटाएका छन्। तर शुल्क असुल्न नपाएका उनीहरूको छटपट्टिमा केन्द्रदेखि स्थानीय सरकारसम्मै तै चुप मै चुप हुनु भने विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति खास गरी साना तथा मझौला व्यवसायलाई राहत दिने गरी ल्याउने भएको छ। असार मसान्तसम्म किस्ता बुझाउन नसक्ने त्यस्ता व्यवसायलाई ऋणको किस्ता बुझाउने अवधि बढाउने गरी मौद्रिक नीति ल्याउने संकेत गभर्नरले गरेका छन्। कान्तिपुर टेलिभिजनले आज गरेको मौद्रिक नीति अन्तर्क्रियामा गभर्नर महाप्रसाद अधिकारीले साना तथा मझौला व्यवसायीले किस्ता तिर्न कठिनाई भएकै कारण व्यवसायबाट पलायन हुनुपर्ने अवस्था आउन नदिने बताएका छन्। उनले महामारीले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गर्ने गरी मौद्रिक नीति ल्याउने बताए। तपाईहरुले धेरै मेहनत गरेर सानो एउटा फुड पसल चलाउनु भयो होला, खाना पसल, कसैले रेस्टुरेन्ट गर्नुभयो होला, कसैले कफी सुरु गर्नुभयो होला, कति त भाइहरू एकदम इनर्जेटिक यङ केटाहरूले भर्खर काम सुरु गर्नुभएको छ। उहाँहरूले हात धुने काम नगर्नुहोस्, ऋण तिर्नु पर्यो, यति बेला चाहिँ ब्याज मागियो, यति बेला किस्ता मागियो भनेर हामी उहाँहरूको लागि समय बढाउँछौँ। उहाँहरूले जोस जागरका साथ आफ्नो काम कन्टिन्यू गरिदिनुहोस्, आफ्नो बिजनेस निरन्तरता गरिदिनुहोस्। ब्याङ्किङ सिस्टमबाट कुनै किसिमको फेसिलिटेसन उहाँहरू पाउन जायज हुनुहुन्छ भने त्यो पाउनको लागि ब्याङ्किङ सिस्टम सधैँ अग्रसर छ, सधैँ सघाउँछ। बिजनेसबाट बाहिर ननिस्किदिनुहोस्। साना बिजनेसवालालाई, एसएमएजहरूलाई र युवाहरू जो यो बिजनेसमा लाग्न खोज्नु भएको छ उहाँहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध। गभर्नरले पुनर्कर्जा कोषको आकार 1 खर्ब रुपियाँबाट बढाउनु पर्ने उद्योगी व्यवसायीको मागबारे भने स्पष्ट जवाफ दिएनन्। राष्ट्र बैंकले पुनर्कर्जा कोष परिचालनको कार्यविधि बनाइसकेको छ। महामारीले नोक्सानी झेलेका उद्योगी व्यवसायीका लागि सरकारले बजेट मार्फत नै 1 खर्बको पुनर्कर्जा कोष घोषणा गरेको थियो। महामारीले क्षति पुगेको क्षेत्रलाई सामान्य अवस्थामा फर्काउन मौद्रिक नीति मार्फत राहत कार्यक्रम ल्याउनु पर्ने उद्योगी व्यवसायीको माग छ। ऋणको पुनर्तालिकीकरणदेखि ब्याज दर घटाउनु पर्ने, कृषि जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्नु कार्यक्रम ल्याउनु पर्ने उनीहरूको भनाइ छ। सँगसँगै अहिले संरचनाहरू गर्नको लागि तीनै तहको सरकारमा चाहिँ एकदमै ठुलो बजेट आएको छ। यो कृषि प्रशोधन केन्द्रहरू बनाउने, तपाईँको भण्डारणहरू बनाउने, ढुवानीको व्यवस्थाहरू गर्ने, त्यसको लागि आएको छ। त्यसलाई पनि मौद्रिक नीतिले कहीँबाट त्यसलाई चाहिँ एड्रेस गर्यो भने त्यो चाहिँ ब्याङ्किङबाट कसरी जोड्न सकिन्छ त्यसलाई गर्न सकेको खण्डमा त्यसले एउटा पुरा चाहिँ इकोनोमीलाई नै चलायमान बनाउँछ। तर साना मझौला चाहिँ अलिक डराएको देखिन्छ। जिल्ला उद्योग वाणिज्य सङ्घको हाम्रो साथीहरूले, त्यस्तै हाम्रो जिल्लाका चाहिँ व्यवसायीहरू चाहिँ अलिक डराइरहेको छ। यो ब्याङ्कले अहिले चाहिँ कमसेकम यो ब्याज तिर्ने, सावा तिर्ने कुरालाई चाहिँ अहिले चाहिँ कमसेकम पोस्टपोन गर्दै हुन्थ्यो। एउटा निश्चित रूपमा चाहिँ कमसेकम
के अरे ब्याजलाई पुँजीकरण गरेर होइन पुनर्तालिका गरेर चाहिँ अगाडि लैदिए हुन्थ्यो। अहिले अन्तर्क्रियामा सहभागी बैंक सञ्चालक र बैंकरले भने महामारीको प्रभाव उद्योग व्यवसायका साथै बैंकमा पनि परेकाले सबैले राहत अनुभव गर्ने गरी नीति ल्याउनु पर्नेमा जोड दिए। बैंकको ब्याज दर घट्ने भन्दै किस्ता बुझाउन गरेको ताकेतालाई अन्यथा नलिन उनीहरूको आग्रह छ। तर कुनै पनि हामीले कस्टमरहरूलाई चाहिँ यसरी दबाब दिने हिसाबले, जस्तै मैले अघि नै पनि निवेदन गरेँ, होटल सञ्चालनमा छैन भनेपछि उहाँहरूलाई दबाब दिउँ। अब त प्यासेन्जर भेहिकलहरू चाहिँ सञ्चालनमा छैनन्, उहाँहरूलाई दबाब दिउँ भने यहाँले भने जस्तो त्यो एउटा अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यो हुनाले अहिले ग्राहकहरूलाई दबाब दिने, कालो सूचीमा राख्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने पटक्कै होइन। फकाइ फुलाइ जसले तिर्न सक्नुहुन्छ उहाँसँग उठाउँ, किन उहाँहरूले पनि आखिर तिर्नै पर्ने हुन्छ। प्रफिट भन्दा पनि अहिले चाहिँ कसरी सर्भाइभ चाहिँ गर्ने भन्ने चाहिँ हिसाबकै कुरा छ। मलाई लाग्छ व्यवसाय सर्भाइभ चाहिँ भयो भने चाहिँ ब्याङ्क चाहिँ सर्भाइभ चाहिँ हुन्छ र ब्याङ्क चाहिँ सर्भाइभ चाहिँ भयो भने चाहिँ व्यवसाय सर्भाइभ चाहिँ हुनसक्छ। यो चाहिँ कस्तो भने यो दुवैतर्फको धेरै नै चाहिँ भन्नाले ऊ चाहिँ छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ ब्यालेन्सै गरेर जानुपर्ने हुन्छ भन्ने चाहिँ मलाई चाहिँ। राष्ट्र बैंकले साउनको पहिलो साता मौद्रिक नीति ल्याउँदैछ। उद्योगी व्यवसायले राहत पर्खिरहेका बेला राष्ट्र बैंक सामु महँगी नियन्त्रण गर्नुपर्ने चुनौती छ। महँगी 7% भन्दा माथि जान नदिन र आर्थिक गतिविधि सामान्य अवस्थाकै जस्तो बनाउन मौद्रिक नीतिमा के कस्ता कार्यक्रम समावेश गरिएला, धेरैको चासो छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल र सुमन पन्थ, काठमाडौँ। लकडाउन खुकुलो भएपछि अधिकांश बजार पसल सञ्चालनमा छन्, तर खासै चहल पहल चाहिँ छैन। त्यही मारमा छन् होटल तथा रेस्टुरेन्टहरू पनि। होम डेलिभरी सेवा उपलब्ध गराउने शर्तमा उपत्यकामा रेस्टुरेन्टहरू खोले पनि कारोबार भने सन्तोषजनक छैन। यो दृश्य करिब 5 महिना अगाडिको काठमाडौँको रात्रि जीवनको हो, जुन बेला दैनिकी सामान्य थियो। तर महामारी र लकडाउनका कारण सुनसान बनेको यही ठाउँको अहिलेको अवस्था भने यस्तो छ। अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै सरकारले असार 1 गतेदेखि लकडाउन खुकुलो बनाएको छ। सरकारले होम डेलिभरी सेवा दिने गरी रेस्टुरेन्ट पनि खोल्न दिएको छ, तर कारोबार भने निकै कम छ। व्यापार नभएपछि दैनिक खर्च चलाउनै हम्मे परेको छ। एक दिन बन्द हुँदा कति धेरै ह्याम्पर पर्छ। लसको त भनौँ न, अहिले त हाम्रो हामीले हिसाबै गर्न सक्छ। हाम्रो त मेन कन्सर्न भनेको चाहिँ हाम्रो स्टाफलाई कसरी खास अहिले पाल्ने, कसरी चाहिँ उनीहरूलाई सर्भाइभ गराउने भन्ने कुरा हो। सब यसरी नै लाइक लङ टर्म लाइक 1 वर्ष बन्द भयो भने त यो त सबै क्रास, इकोनोमी नै क्रास हो। सो एउटा नीति कसरी अप्नाउने, स्ट्राटेजी अप्नाउनु चाहिँ एकदमै जरुरी छ। एक त रेस्टुरेन्टहरू पूर्ण रूपमा सञ्चालन गर्न अहिले रोक लगाइएको छ, अर्कोतर्फ महामारीका कारण जमघट हुने स्थिति पनि छैन। त्यसैले प्राय जसो रेस्टुरेन्ट सञ्चालकहरूले सरकारले नै व्यवसाय गर्न सहज वातावरण बनाइदिनु पर्ने माग गरेका छन्। उहाँहरूले कति सक्दो चाहिँ हामीलाई सहजीकरण गर्न सक्छ हैन। यो 4 महिनाको जुन रेन्टदेखि लिएर स्टाफिङदेखि लिएर सबै कुरालाई गर्न सकियो भने हामी सम्भव छ भोलिको दिनमा हामी राम्रै गरौँला भन्ने। कर तिर्ने भन्नेमा छ तपाईँको केही सुविधा छैन। तपाईँको कति समय तोकेको छ हामीले दिएर तिर भन्ने। अब हामी त फुल भ्याटमै छ, फेरि हामी 100% भ्याटमै छ। त्यसमा अब हामीलाई भएको अहिलेसम्म केही छैन। होटल तथा रेस्टुरेन्ट व्यवसाय कोरोना महामारी र लकडाउनका कारण सबैभन्दा प्रभावित मध्येको क्षेत्र हो। मान्छेहरूले धक फुकाएर रेस्टुरेन्ट जान र खानपिनमा रमाउन सकिरहेका छैनन्। लकडाउनले सबै क्षेत्रमा रोक लगाइएपछि नेपालको अर्थतन्त्र नै धराशायी बनेको छ। यसको एउटा उदाहरण हो होटल व्यवसाय। अझै पनि मानिसहरूको भिडभाडलाई सुरक्षित मानिएको छैन। यस्तो अवस्थामा सञ्चालित होटलहरूको व्यापार पनि सन्तोषजनक छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ रुबिना थापा, काठमाडौँ। अब बाँकी समाचार। 5 वर्ष पहिलेको भूकम्पले क्षतिग्रस्त ऐतिहासिक रानीपोखरी पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। निर्माण शैलीलाई लिएर भएको विवादले क्षतिग्रस्त भएको 4 वर्षपछि बल्ल काम थालिएको 350 वर्षभन्दा लामो इतिहास बोकेको रानीपोखरी कस्तो स्वरूपको बन्दैछ त? 2072 साल वैशाख 12 गतेको भूकम्पले ध्वस्त बनाएको यस रानीपोखरी क्षेत्रले अहिले आफ्नो मुहार फेर्न पाउँदैछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यस क्षेत्रको निर्माणको जिम्मा लिएसँगै अहिले यहाँका 80% कामहरू लगभग सकिसकेका छन्। भूकम्प गएको 4 वर्ष बित्दा समेत रानीपोखरीको पुनर्निर्माण बारे अन्योन्य थियो।
अहिले त्यो सबै अन्यल हटाउँदै परम्परागत शैली र मौलिकता संरक्षण गरी रानीपोखरी वरिपरिको भागलाई मल्लकालीन शैलीमा पुनः निर्माण गरिँदैछ। यो अब जुद्ध शमशेरले बनाएको गोलो गुम्बज आकारको रानी बालगोपालेश्वर मन्दिर थियो। अब यो ग्रन्थकोट शैलीमा प्रताप मल्लले बनाएको आजभन्दा 200 वर्ष अगाडि बनाएको मन्दिरको रूपमा हामीले नयाँ स्वरूपमा देख्छौँ। पोखरीमा चाहिँ कालो माटो ल्याउने, मुस्ने, लगाउने र इँटा छाप्ने यो गाह्रो लगाउने काम थियो। अनि यो पोखरीको चाहिँ सम्पन्न भएको छ भने यतापट्टि मन्दिरको चाहिँ अहिले हार्डली 35-36% जस्तोको मात्रै काम बाँकी छ। सम्पूर्ण काम सम्पन्न भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ऐतिहासिक रानीपोखरीको पुनर्निर्माणलाई तीव्रता दिएसँगै यस क्षेत्रका 80% कामहरू सकिएका छन्। रानीपोखरीको स्वामित्व काठमाडौँ महानगरपालिकासँग रहे पनि यसको पुनर्निर्माण भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरिरहेको छ। निर्माण सामग्रीमा पनि अन्य कुराहरू जस्तै सिमेन्ट, छड यस्तो आधुनिक कुनै पनि यसमा प्रयोग भएको छैन। यसमा सुर्कीसम्म प्रयोग भएको छ। त्यसकारण यो यसमा अब तपाईँले हेर्नुभयो भने पहिला याद होला, यहाँ पुलमा एउटा रेलिङ थियो। त्यसमा त्यो 26 सालमा राजा वीरेन्द्रको कोरोनेसनको टाइममा बनाएको थियो। त्यो डन्डी भएकोले त्यसलाई पनि हटाएर अहिले पुरानै दक्षिणापामा बनाए। यो सम्पन्न भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानीपोखरीको पुनर्निर्माणका लागि 25 करोड रुपैयाँको बजेट पनि छुट्याएको छ। पुनर्निर्माण प्राधिकरणले यसको मौलिकता कायम राख्दै भूकम्प प्रतिरोधी संरचना अहिले तयार पारिरहेको छ। भूकम्प अगाडि यस क्षेत्रमा हरेक वर्ष भाइटिकामा दर्शनका लागि मन्दिर खोल्ने गरिन्थ्यो भने हरेक वर्ष तराईवासीले मनाउँदै आएको छठ पर्व पनि यस क्षेत्रमा धुमधामका साथ मनाइन्थ्यो। त्यसैले यस क्षेत्रको सांस्कृतिक महत्त्व पनि रहिआएको छ। यस क्षेत्रको चाँडै पुनर्निर्माण सम्पन्न होस् भन्ने सबैको कामना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ श्रद्धा अर्याल, काठमाडौँ। अब जनपदको अन्तिम परिणाम। जनपदमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायात चल्न दिने सरकारको निर्णय कस्तो लाग्यो? ए उचित, बी जोखिमपूर्ण र सी बाध्यताको उपज। जनपदको अन्तिम परिणाम यस्तो छ। ए उचितमा 19%, बी जोखिमपूर्णमा 38% र सी बाध्यताको उपजमा 43%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, 50% भाडा बढाउँदा पनि यातायात व्यवसायीहरू किन गाडी चलाउन तयार नभएका होलान्? ए नाफा नहुने भएर, बी राहतका लागि मूलमलाई र सी सेवाभावकै अभाव। जनपदको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज देशभरका स्थानीय तह र विकासी अडामा यतिखेर योजना फर्स्यौट गर्नेहरूको भिड लागेको छ। यसै सन्दर्भमा 5 थरमा हामीले सोधेका छौँ, असार अन्तिममा मात्रै योजना सम्पन्न गर्ने परिपाटी अन्त्य गर्न के गर्नु पर्ला? सरकारले अझै यस्तो नीति कार्यक्रम ल्याए हुन्छ कि अन्तिममा यो जेठ र असारमा चाहिँ कुनै खालको निकासै नगर्ने भन्ने खालको ल्याइदियो भने पनि नेपालको परिप्रेक्ष्यमा यो बर्खे विकास, यो चाहिँ टार्ने विकास चाहिँ विकासको परिपाटी अन्त्य हुन्छ। 10 to 5 अफिसमा बसेर कुन कुन योजना आउँछ, कुन कुनको सम्झौता गर्नुपर्छ, कुन कुनको एस्टिमेट सम्झौता गर्नेले सम्झौता गर्ने, एस्टिमेट गर्नेले एस्टिमेट गरिदिने खालका कार्यक्रमहरू भयो भनेदेखि चाहिँ राम्रोसँगले यो असारे बजेट नभनेर हामीको करिब वैशाख सक्दाखेरि हामी सबै योजना सक्छौँ। आर्थिक वर्षको सुरुबाट नै विकासका कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले गरियो भने यस्तो खालको समस्या सिर्जना हुँदैन। भ्रष्टाचारहरू बढिरहेको छ। यो योजना चाहिँ अन्तिम असारको अन्तिममै मात्रै कार्यान्वयन भइरहेको अवस्थाले गर्दा चाहिँ यो योजना चाहिँ सुरुबाट नै सम्झौताहरू गरेर कार्यान्वयन प्रक्रियामा लानुपर्छ। जनताको प्रतिनिधिले फलोअप गरे, प्रशिक्षण दिए, योजनाहरू यसरी चाहिँ रातो बुकमा आइसकेको छ, अब तपाईँहरू छिटो काम गर्नुहोस्, पछि अन्तिमसम्म ढिलाइ नगर्नुहोस् भनिदिए यो अन्त्य हुन्छ। साउनदेखि नै बजेट निस्किएको हुन्छ होइन, त्यतिखेरदेखि नै उपभोक्तालाई बोलाउने अनि यो योजनाहरू त्यतिखेरदेखि नै बनाउने हो भनेदेखि विकासलाई पनि प्रभाव पर्दैन थियो होला। समयमै उपभोक्ताहरूले पनि आफ्नो विकासका कार्यक्रम सञ्चालन गर्न उपभोक्ता समिति गठन गरेर मङ्सिर पुसमा फागुनतिरै
यस्ता कार्य गर्यो भने यसको अन्त्य हुन सक्छ। जेठको मध्यतिर अन्तिमतिर चाहिँ दैलोबाट होइन झ्यालबाट छिरेर एनजिओहरूले काम गरेको अवस्थाहरू हामी सामाजिक सञ्जालमा देखिराखेका छौँ। यसका लागि चाहिँ स्थानीय सरकारले एकदमै वेल प्लान बनाएर पूर्व तयारीका साथ जति सक्दो छिटो आफ्नो आफ्नो ओडाले गर्ने काम ओडाको योजना अनुसार र पालिकाले गर्ने काम पालिकाको योजना अनुसार चाहिँ सम्पन्न गर्नुपर्ने देखिन्छ। योजनाहरू लगायत छनौट गर्ने कामहरू र टेन्डर निकाल्ने कामहरू पनि भदौदेखि साउन अन्तिम अथवा भदौ पहिलो हप्तादेखि सुरु गर्यो भने मङ्सिर पुससम्म सक्न बाध्य बनाउने र बजेटलाई पनि यो जुन क्लोजिङको समयलाई पनि असार मसान्त नपारिकन चैत मसान्तमै सक्ने गरी चाहिँ राज्यले बनाउनुपर्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राजनीति आफैमा खराब हुँदैन, खराब त्यति बेला बन्छ जब खराब मानिसले यसको प्रयोग गर्छन्। नेपालमा भने राजनीतिक स्वार्थ बोकेकाहरूले खेलकुदलाई समेत दुरुपयोग गर्दै आएका छन्। खेलकुदमा के छैन? नाम, दाम, चर्चा सब थोक छ। निरन्तर सञ्चार माध्यममा छाउन र देश विदेशमा सम्पर्क र सञ्जाल विस्तार गर्न सकिन्छ। खेललाई माध्यम बनाएर कसरी मूलधारको राजनीतिमा छलाङ मार्न सकिन्छ भन्ने उदाहरणका रूपमा सांसद तथा ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठलाई लिन सकिन्छ। राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव हुनु अघिसम्म उनी त्यति चर्चामा थिएनन्। 2062-63 को जनआन्दोलन लगत्तै दोस्रो पटक सदस्य सचिव भएपछि उनलाई राजनीतिमा स्थापित हुन पनि सजिलै भयो। पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेल र परिषदका निवर्तमान उपाध्यक्ष पीताम्बर तिमसिना नेकपाको राजनीतिमा पनि सक्रिय छन् भने अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र एथलेटिक्सका अध्यक्ष राजीव विक्रम शाह काङ्ग्रेस राजनीतिमा छन्। यसैगरी अरू पदाधिकारीले पनि खेल क्षेत्र र राजनीति दुवैतिरबाट फाइदा लिइरहेका छन्। मान्छेले राजनीति गर्नलाई यो क्षेत्रको प्लेटफर्म बनाउन पायो भने त सहजै हुने भयो नि। तपाईहरूले अहिले यहाँ भनिरहनै पर्दैन, धेरैले यो क्षेत्रबाट उठेर यहाँको प्लेटफर्मले राजनीतिक सफलता हासिल गरेको त तपाईँहरूले देख्नु भएको छ। विगतमा पनि हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, त्यो ढाँट्ने कुरो पनि भएन। तर यो क्षेत्र चाहिँ त्यसरी के छ भने मान्छेले आफ्नो धुनो सजाउनको लागि यो प्लेटफर्मलाई उपयोग गरेको चाहिँ छ। राष्ट्रिय खेलकुद परिषदमा 200 को हाराहारीमा खेल सङ्घ दर्ता छन्, जबकि राष्ट्रिय खेलकुद प्रतियोगितामा मात्र 35 खेल समावेश गरिन्छ। किनभने अधिकांश खेल सङ्घ पार्टी कार्यकर्तालाई व्यवस्थापन गर्न खोलिएका हुन्। अझ नेपालमा त खेलकुदलाई भर्याङ बनाएर पार्टी राजनीतिको सिडी चढ्न प्रयोग गर्ने प्रवृत्ति छ। संस्थामा बसेर खेल र खेलाडीको भन्दा पनि आफ्नो भविष्य बनाउनेहरूका कारण नेपालको खेल क्षेत्र पनि दिन प्रतिदिन कमजोर बनिरहेको छ। एसोसिएसन भनेको त तपाईँको के हुनु पर्यो भने उनीहरू फर्म भइसकेपछि उनीहरूले डेभलपमेन्टको लागि काम गर्नु पर्यो। स्पोन्सर कहाँबाट ल्याउने, इन्फ्रास्ट्रक्चरलाई अझ विकसित कसरी बनाउने, इक्विप्ड कसरी हुने, अब इन्टरनेसनल सोर्सहरू कसरी जुटाउने हैन, त्यसमा चाहिँ नि आफ्नो खेलाडीलाई कसरी इन्हान्स गर्ने, तपाईँको ग्रासरुट कोचेजहरूलाई डेभलप कसरी गर्ने हैन, कोचेज एजुकेसन देशमा कसरी बढाउने, यो तर्फ कुनै पनि एसोसिएसनलाई तपाईँले गहिरिएर हेर्ने हो भने अपवादको रूपमा 1-2 बाहेक अरू सबैले सुतेर खाएको छ। पञ्चायतकालमा तत्कालीन सत्ताको बचाउ र बहुदल पक्षलाई दबाउन खेल संयन्त्रलाई नै प्रयोग गरिएको थियो। अहिले पनि त्योभन्दा फरक सोच खेलमा भित्रन सकेको छैन। सङ्घलाई आत्मनिर्भर बनाउने, भौतिक पूर्वाधार विकास गर्ने, व्यावसायिक खेलको सुरुवात गर्ने नेतृत्व अझै पनि नेपाली खेलकुदले पाउन सकेको छैन। जबसम्म खेललाई राजनीति गर्ने स्थान बनाइन्छ र निहित उद्देश्य बोकेकाहरूले यसको दुरुपयोग गरिरहनेछन्, तबसम्म खेलको स्तर योभन्दा माथि उठ्न असम्भव प्राय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रे र विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।